हेलो एभ्रिवन, नमस्ते हजुर सबैजनालाई। आजको ब्लगमा एकदमै स्वागत गर्दछु। अनि आज भने चाहिँ फेरि पनि हजुरहरूलाई आज मेरो प्लान्ट हटाउसमा एकदमै स्वागत छ है। र मैले चाहिँ हिजो चाहिँ कतिवटा नयाँ प्लान्ट्सहरू जुन चाहिँ मैले कलेक्सन गरेको थिएँ मेरो लागि, र त्यो प्लान्ट्सहरू चाहिँ मैले हिजो प्रोपोगेट गरेको छु, कतिवटा दुई तिनवटा प्लान्ट्सहरू। र त्यो प्लान्ट्सहरू चाहिँ मैले चाहिँ सायद मैले सोचेको थिएँ अर्को नेक्स्ट इयर मात्रै म चाहिँ त्योहरू कटिङ गर्छु भनेर सोचेको थिएँ होइन। तर मैले चाहिँ त्यसको जुन चाहिँ नर्दै पछि तपाईँको एरियल रुटहरू आएको देख्दा चाहिँ मैले चाहिँ कन्ट्रोल गर्नु सकिनँ क्या। र त्यही भएर चाहिँ मैले हिजो डङ्की डङ कतिवटा प्लान्ट्सहरू चाहिँ मैले कटिङ गरिसकेको छु। अनि जुन चाहिँ यो बर्ली म्याक्स फ्लेम पनि छ, र यसको पनि नर्दै पछि तपाईँको एरियल रुटहरू पुरै आएर मजाले भइसकेको छैन। तर यो चाहिँ अब म चाहिँ कन्ट्रोल गरेर बसिरहेको छु, यो चाहिँ म योपालि काट्दै काट्दिनँ भनेर होइन, यसलाई चाहिँ म नेक्स्ट इयर मात्रै जुन चाहिँ यसको मेच्योर फर्म निकालेर मात्रै म चाहिँ काट्छु भनेर सोचिरहेको छु। र त्यही भएर चाहिँ यसलाई चाहिँ मैले गरेको छुइनँ बर्ली म्याक्स फ्लेमलाई चाहिँ। अनि अरू चाहिँ म प्रायः प्रायः हिजोदेखि सुरु गरिसकेको छु कटिङ गर्नु, जुन चाहिँ यो किङ मार्बल छ यसलाई पनि म सायद भरेतिर म यसलाई पनि कटिङ गर्नेछु। अन्त अरू चाहिँ मैले कुन कुन गरेको छु भने म तपाईँहरूलाई देखाउनेछु। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनुहोस् होला। अनि भिडियो मन परेमा एकदम लाइक कमेन्ट अनि सेयर गरिदिनु चाहिँ नबुझिदिनुहोस् होला है। त मैले फोन चाहिँ मैले पोहोरको सालको मैले गोर्खा मेलामा चाहिँ किनेको, अनि यसबाट मैले दुई तिनवटा निकै बनाएको थिएँ। अनि फेरि पनि मैले यसको नट कटिङ गरेर हालिसकेको छु है, र एक एकवटा गर्दै नट हालेको छु। अनि यसको जुन चाहिँ टप चाहिँ यहाँनिर छ, यो टप चाहिँ अलिक बिग्रिँदैछ नि त होइन। सो यो टपको चाहिँ जुन चाहिँ यो नटमा चाहिँ तपाईँको भेरिगेसन पनि अलिक हराएको छ, र त्यही भएर चाहिँ मैले चाहिँ यसको डङ्की डङ कटिङ गरिदिएको। यो हाफमुनको चाहिँ ओरेन्ज प्रिन्सेस मैले कटिङ गरिसकेको छु गाइस है, र यो चाहिँ मैले पर्खिनै सकिनँ नि त क्या। मैले चाहिँ यिनीहरू सबै चाहिँ म चाहिँ नेक्स्ट इयर मात्रै गर्छु सोचेको थिएँ, र भएन है। र यसको पनि मैले कटिङ गरेर चाहिँ टोटल तिनवटा नट चाहिँ मैले निकालिसकेको छु है। यो दुईवटा भइहाल्यो, अनि योसँग तिनवटा यो नटसँग चाहिँ, अनि उयो चाहिँ सबैभन्दा टप, यो चाहिँ टप कटिङ हो। हेर्नुहोस् न गाइस, यस्तो मजाको मिठो कलर आइरहेछ, यो चाहिँ अझै मिठो कलर भइरहेछ क्या। यो चाहिँ यो ओरेन्ज प्रिन्सेस, र मैले चाहिँ नयाँ सामान चाहिँ यही हो कटिङ गरेको चाहिँ हिजो। अनि अरू त प्रायः प्रायः पेरु र यो राइफिडोफोरा मोन्स्टेरा छ है, अनि यहाँ पिङ्क प्रिन्सेस छ, र यसको चाहिँ नयाँ पत्ता आएकोले गर्दाखेरि भर्खरै निस्किँदैछ नि त होइन यसको नयाँ पत्ता, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यसको कटिङ नगरेको। जुन यो फिलोडेन्ड्रन सोडियो रहेछ, यसको मदर प्लान्ट चाहिँ गाइस यहाँ चाहिँ यही हो मदर प्लान्ट चाहिँ। यो चाहिँ मैले यसबाटै कटिङ टप कटिङहरू गरेर यो मैले बनाएको थिएँ, यसको तिनवटा जस्तो प्लान्ट बनाएको थिएँ है। र त्यसको मदर प्लान्ट चाहिँ मदर स्टक चाहिँ यहाँ छ, र फेरि मदर स्टकबाट मसिनो बच्चा पुरा एकदमै पुरा धेरै दिएको थियो, र कतिवटा चाहिँ सर्भाइभ भएन, र यति चाहिँ सर्भाइभ भएको छ है। साइज राम्रो भइसकेको छ लग्जरियनको, अनि यो रिगलको पनि हेर्नुहोस् है गाइस, दामी भइसकेको छ अहिले। र यहाँ नयाँ पत्ता पनि आइसकेको छ, चाहिँ हो रिगल। यसको साइड सुटहरू सबै निकालिदिइसकेको छु है, र साइड सुट निकालेर पनि हेर्नुहोस् न गाइस, यस्तो मजाको देखिरहेको छ है। र साइड सुटहरू चाहिँ मैले यहाँनिर टोटल तिनवटा चाहिँ निस्क्यो हो विन्डी गोल्डको, र यहाँ तपाईँहरूले देखिहाल्नु भयो मेरो हाफमुन चाहिँ के कस्तो भएको छ भनेर है। अनि जुन चाहिँ यो नयाँ पत्ता आउँदैछ, नयाँ पत्तामा चाहिँ अब राम्रो भेरिएसन त भएर त आउँदैछ, यो आएपछि फेरि नेक्स्ट पत्ता फेरि बा हरिए पो आउने हो कि होइन। र त्यही भएर चाहिँ मैले चाहिँ यहाँनिर यसको लागि सपोर्टको लागि स्टिक पनि लगाइदिएको छु, अन्त मैले यहाँनिर कटिङ पनि गरिदिएको छु, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है। र यो कटिङ गरेपछि चाहिँ अब तपाईँको यहाँबाट फेरि साइड सुट दिनु थाल्छ यसले, अनि त्यसमा चाहिँ तपाईँको 100% चाहिँ चान्सेस हुन्छ कि प्योर हाफमुन भएर आउने। र त्यही भएर चाहिँ मैले चाहिँ कटिङ गरेको, मलाई यत्तिकै राखेर चाहिँ फाइदा लागेन है, हरियोको हरियै आइदियो भने त एकदमै बोरिङै भइहाल्छ।
एन्जोय पोथोस आजको प्याकिङमा. अनि यो कार्डिनल यहाँ पनि छ है. अनि यो चाहिँ ओरेन्ज मार्मलेट छ फिलोडेन्ड्रोन र यसको चाहिँ एकदमै दामी साइज छ है गाइस. तपाईँको टोटल 5 लिफ आइसकेको छ. यो चाहिँ एकदम नयाँ लिफ र यो चाहिँ एन्थुरियमको भेराइटी हो जेनमेनाई कार्डबोर्ड भेरिग्रेट है. र यो चाहिँ एकदमै अहिले दामी भएको चाहिँ कलर गाइस. यहाँ चाहिँ छ यो चाहिँ हो एन्थुरियम पिङ्क भेरिग्रेट ब्ल्याक ड्रागन भन्छ यसलाई चाहिँ. अनि यो चाहिँ पिङ्क भेरिगेसनमा हो. अनि प्लस यसको तपाईँहरूले हेर्नुहोस् है नयाँ पत्ता. नयाँ पत्तामा चाहिँ तपाईँको कलर त्यस्तो आएको छैन. व्हाइट एन्ड ग्रिन मात्रै छ. तर पछि यसको पत्ता चाहिँ अलिक मेच्योर भएपछि चाहिँ जुन चाहिँ यसको कलर चाहिँ यस्तो हुन्छ गाइस. येल्लो कार्डिनल छ. यो चाहिँ जुन चाहिँ मदर स्टकबाट मैले छुट्याएको छुइनँ है. अनि अर्को छ यो पनि कार्डिनलै हो येल्लो कार्डिनल. यसको चाहिँ मैले अस्ति भर्खरै यो पत्ता काटेको बिग्रेर है. र यसको नयाँ सुट आउँदैछ एकदमै दामी भएर. लास्ट हो यो मेरो यो जेनमेनाईको लास्ट भिडियो. मेरोमा टोटल प्लान्ट्स चाहिँ जेनमेनाईको 2 प्लान्ट थियो. अनि एउटा प्लान्ट चाहिँ नेपाल गयो है. र यो चाहिँ कर्सियङ जाँदैछ है गाइस. अहिले भने चाहिँ एकदम प्याकिङ कम्प्लिट भइसकेको छ र अब चाहिँ पुऱ्याउनु जानुपर्ने हुन्छ. अहिले भने चाहिँ 11 बजिसकेको रहेछ. सो अब चाहिँ 1 गाडीमा हाल्नुपर्ने हुन्छ नि त होइन. अन्त बिहानको गाडीमा त हाल्नु पाएन र अब चाहिँ सिधै खानासाना खाएर गएर म यो सामान हालिदिनेछु. अनि 1-2 पटहरू पनि ल्याउनुपर्ने छ बजारबाट चाहिँ. अनि कोको पिट कोको चिपहरू पनि ल्याउनुपर्ने छ प्लान्ट्सहरूको लागि. सो प्रायः सबै सामानहरू सकिसकेको छ नि त हो. सो भइरहेछ गर्मी नै छ र हजुर सबैजना थ्याङ्क यू फर वाचिङ. र तपाईँलाई फेरि पनि म अर्को भिडियोमा भेट्नेछु. टिल देन सबैजना टेक केयर अनि बाई.